वैशाखमा स्थानीय निर्वाचन हुने सम्भावना टर्दै। स्थानीय निर्वाचन पर धकेल्न कानुन संशोधन गर्ने तयारी। सत्तारूढ दलहरू स्थानीय निर्वाचनसँग किन डराए? स्थानीय निर्वाचन अघि आम निर्वाचनको तयारी। कहिले होला स्थानीय निर्वाचन? स्थानीय निर्वाचन विशेष द न्यूज रिव्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राजेश शर्मा। स्थानीय तह अर्थात् पालिका जनप्रतिनिधिहरूको पदावधि आगामी ज्येष्ठ 5 गते सकिँदैछ। तर ज्येष्ठ 5 गते भित्र स्थानीय तहको निर्वाचन हुने सम्भावना कमजोर भएको छ। आगामी वैशाख 14 र 22 गते स्थानीय निर्वाचनको मिति तय गर्न आग्रह गर्दै सरकारलाई पत्राचार गरेको पनि 1 महिना बितिसकेको छ। माघको पहिलो साताभित्र मिति घोषणा नगरे वैशाख 14 र 22 मा स्थानीय तहको निर्वाचनको सम्भावना नहुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार मिति घोषणा भएदेखि मतदानसम्मका दिनहरूमा कानुनी अनुसार 53 वटा प्रक्रिया पूरा गर्नुपर्छ। यी 53 वटा प्रक्रिया पूरा गर्न कम्तीमा पनि 120 दिन लाग्छ। तर माघको पहिलो साता बित्दा समेत स्थानीय तहको मिति घोषणा नगरेकाले ज्येष्ठ 5 भित्र नयाँ जनप्रतिनिधिहरू आउने सम्भावना करिब टरेको छ। साबिकका जनप्रतिनिधिहरूको म्याद सकिँदा पनि नयाँ जनप्रतिनिधिहरू आएनन् भने समस्या उत्पन्न के हुन्छ? स्थानीय निर्वाचन सम्बन्धी कानुन तथा संवैधानिक व्यवस्था के छ? स्थानीय निर्वाचन गराउन वर्तमान सत्ता गठबन्धनले किन रुचि देखाएको छैन? निर्वाचन आयोगको आग्रहलाई सत्ता गठबन्धनमा सामेल दलहरूले किन टारिरहेका छन्? लगायतका धेरै प्रश्नहरू यति बेला खडा भएका छन्। प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार पारेको यो रिपोर्ट। वैशाखमा स्थानीय निर्वाचन हुने सम्भावना टर्दै। स्थानीय निर्वाचन पर धकेल्न कानुन संशोधन गर्ने तयारी। सत्तारूढ दलहरू स्थानीय निर्वाचनसँग किन डराए? स्थानीय निर्वाचन अघि आम निर्वाचनको तयारी। कहिले होला स्थानीय निर्वाचन? स्थानीय निर्वाचन विशेष द न्यूज रिव्यू। आगामी वैशाख 14 र 22 गते स्थानीय निर्वाचन गर्ने निर्वाचन आयोगको प्रस्तावलाई सरकारले पटक पटक अटेर गर्दै आएको छ। सरकारको यो अटेरीपछि निर्वाचन आयोगले गत पुस 1 गते प्रमुख राजनीतिक दलका जनप्रतिनिधिहरूलाई बोलाएर वैशाखमा स्थानीय निर्वाचन हुन नसके उत्पन्न हुने समस्याका बारेमा अवगत पनि गराएको थियो। यसका लागि माघको पहिलो साताभित्रै मिति घोषणा हुनुपर्ने उसले जनाएको थियो। आयोगसँगको छलफलमा राजनीतिक दलहरूले सरकारलाई अवगत गराउने जनाएका थिए। तर माघको पहिलो साता पनि करिब बितेको छ। अब के गर्ला त सरकारले? ज्येष्ठ 5 गते भित्र नयाँ जनप्रतिनिधि आउनै पर्ने कानुनी व्यवस्थाका सन्दर्भमा सरकारको तयारी के छ त? यस विषयमा सरकारको आधिकारिक धारणा अहिलेसम्म आएको छैन। माघ 4 गते मंगलबार सत्तारूढ 5 दलीय गठबन्धनको बैठक बसेको थियो। तर उक्त बैठकले नेताहरूले गरेको छलफलको आधारलाई मान्ने हो भने स्थानीय निर्वाचन कम्तीमा पनि 6 महिना धकेलिने निश्चित जस्तै देखिन्छ। के भयो त बैठकमा? प्रस्तुत छ यसै सम्बन्धमा यो छोटो चर्चा। गत मंगलबार बसेको सत्ता गठबन्धनको उच्च स्तरीय संयन्त्रको बैठकको निष्कर्ष थियो कानुन संशोधन गरेर भए पनि स्थानीय तहको निर्वाचन पर धकेल्ने। यसका लागि आफ्ना दलमा छलफल गरेर 2 दिनभित्र सहमति गर्ने। त्यो 2 दिन गुजिसकेको छ तर कुनै पनि दलको बैठक बसेको छैन। के भएको थियो त मंगलबारको बैठकमा? प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको
गठबन्धनको शीर्ष नेता सम्मिलित उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकमा सबै नेताहरूले स्थानीय तहको निर्वाचन पर धकेल्ने कसरी सकिन्छ भन्ने सन्दर्भमा आफ्नो राय पेश गरेका थिए। बैठकपछि उच्च स्तरीय संयन्त्रका संयोजक एवं कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भन्नुभएको थियो, निर्वाचन आयोगले वैशाखमा प्रस्ताव गरेको छ। कानूनले कार्यकाल सकिनु अगावै निर्वाचनको कुरा गरेको छ। संविधानमा अर्को व्यवस्था छ। संविधानसँग बाझिएको कानूनलाई के गर्ने, त्यसलाई कसरी प्रश्न गरेर जाने भन्ने विषयमा छलफल भएको छ। सोमबार प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष प्रचण्डबीच भएको भेटपछि मंगलबारका लागि समन्वय समितिको बैठक बोलाइएको थियो। यसैगरी माओवादी केन्द्रका केन्द्रीय सदस्य देव गुरुङले कानूनी व्यवस्थालाई भन्दा संवैधानिक व्यवस्थालाई आधार मानेर अघि बढ्ने सहमति भएको बताउनुभयो। उहाँले भन्नुभयो, संवैधानिक व्यवस्था अनुसारै चुनाव गर्ने भन्ने छ, तर डेडलाइन बारे कुराकानी भएको छैन। संविधानको धारा 225 अनुसार स्थानीय तहको कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने हुन्छ, तर स्थानीय तह निर्वाचन ऐन 2073 मा स्थानीय तहका सदस्यको निर्वाचन गाउँसभा वा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि गर्नुपर्ने व्यवस्था गरेको छ। संविधान र ऐनमा एकरूपता ल्याउने विषयमा कानूनी परामर्श पनि गरिने नेताहरूले बताएका छन्। यता निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन समयमै सम्पन्न हुन नसकेकोमा संवैधानिक सङ्कट आउने जनाइरहेको छ। निर्वाचन आयोगको भनाइ छ, स्थानीय तहमा जनप्रतिनिधिको रिक्तताको विषयमा संविधान तथा कानूनले परिकल्पना गरेको छैन। स्थानीय तहको कार्यभार प्रदेश तथा संघीय सरकारले सञ्चालन र व्यवस्थापन गर्ने संवैधानिक एवं कानूनी प्रावधान छैन। यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 मा जननिर्वाचित पदाधिकारी बाहेक अन्य कुनै तवरले स्थानीय सरकार सञ्चालन तथा व्यवस्थापनको वैकल्पिक व्यवस्था सम्भव नभएकाले समयमै निर्वाचन गर्नुपर्नेमा आयोगको जोड छ। वैशाखमा स्थानीय निर्वाचन हुने सम्भावना टर्दै स्थानीय निर्वाचन पर धकेल्न कानून संशोधन गर्ने तयारी। सत्तारूढ दलहरू स्थानीय निर्वाचनसँग किन डराए? स्थानीय निर्वाचन अघि आम निर्वाचनको तयारी। कहिले होला स्थानीय निर्वाचन? स्थानीय निर्वाचन विशेष द न्यूज रिभ्यू। उच्च स्तरीय राजनीतिक संयन्त्रका संयोजक एवं कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाइ पत्याउने हो भने स्थानीय तहको निर्वाचन पर धकेलिने सम्भावना करिब निश्चित जस्तै छ। कांग्रेसका वरिष्ठ नेता पौडेलले स्थानीय तहका जनप्रतिनिधिहरूको म्याद 6 महिना बढाउन सकिने संवैधानिक व्यवस्था रहेको दाबी मात्रै गर्नुभएको छैन, आवश्यक परे कानून नै खारेज गरिने पनि बताउनु भएको छ। संयन्त्रकै बैठक बसेको भोलिपल्ट एक मिडियालाई अन्तर्वार्ता दिँदै कांग्रेस नेता पौडेलले भन्नुभएको छ, स्थानीय निर्वाचनको मिति 6 महिनासम्म पर धकेलिनु सुविधा संविधानले नै दिएको छ। संविधानभन्दा माथि कानून हुँदैन। संविधानसँग बाजिएको कानून स्वतः निष्क्रिय हुन्छ। आफू व्यक्तिगत रूपमा पनि स्थानीय निर्वाचनभन्दा अघि जनप्रतिनिधिहरूको निर्वाचन हुनुपर्ने पक्षमा रहेको वरिष्ठ नेता पौडेलले बताउनुभयो। नेपालीमा एउटा उखान नै छ, वनमा बाघ कराउनु र खोरमा बाख्रो हराउनु। यो संयोग मात्र पनि नहुन सक्छ। म्याच सकिए पनि प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस वरिष्ठ नेता पौडेलले नै उच्च स्तरीय संयोजक पदमा कायमै राख्नु भएको छ। यता स्थानीय निर्वाचन पछि धकेलिनु पर्ने अडान पौडेलले निरन्तर जारी राख्नु भएको छ। त्यसैले भित्रभित्रै ठुलो खिचडी पाक्न लागेको अनुमान गरिराखिएको छ। आखिर भित्रभित्र के कस्तो राजनीतिक खिचडी पाक्दैछ त भन्ने सन्दर्भमा यो छोटो चर्चा। वैशाखमा स्थानीय निर्वाचन हुने सम्भावना टर्दै स्थानीय निर्वाचन पर धकेल्न कानून संशोधन गर्ने तयारी। सत्तारूढ दलहरू स्थानीय निर्वाचनसँग किन डराए? स्थानीय निर्वाचन अघि आम निर्वाचनको तयारी। कहिले होला स्थानीय निर्वाचन? स्थानीय निर्वाचन विशेष द न्यूज रिभ्यू।
अझै पनि निर्वाचन आयोग स्थानीय निर्वाचनको मिति घोषणा गर्ने सरकारको निर्णय पर्खेर बसेको छ। तर सत्तारूढ गठबन्धन सामेल दलहरू भने आगामी असारको पहिलो सत्ता प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गराउने तयारीमा भित्रै जुटेका छन्। समाचार आए अनुसार यो सत्ता प्रधानमन्त्री देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छुट्टै भेटघाट गर्नुभएको छ। उक्त भेटघाटको मुख्य विषयवस्तु के थियो भने औपचारिक जानकारी आएको छैन। तर उक्त भेटघाट स्थानीय तहको निर्वाचन अघि प्रतिनिधि सभाको निर्वाचन गराउने सन्दर्भमा केन्द्रित रहेको संकेत उच्च स्तरीय संयन्त्रका संयोजक पौडेलले गर्नुभएको छ। पौडेलको भनाइ छ, प्रधानमन्त्री देउबा र प्रतिपक्षी नेता ओली बीचको भेटघाटको वातावरण मैले नै मिलाएको हो। प्रधानमन्त्री देउवाले भेट्नु अघिल्लो दिन ओलीसँग आफूले लामो भेटवार्ता गरेको बताउँदै उच्च स्तरीय संयन्त्रका संयोजक पौडेलले भन्नुभएको छ, आगामी जेठ वा असारमा प्रतिनिधि सभाको निर्वाचन गराउने सहमति कांग्रेस र एमाले बीच भइसकेको छ। आगामी जेठ वा असारमा प्रतिनिधि सभाको निर्वाचन गराउने सहमति कांग्रेस र एमाले बीच मात्रै भएको हो कि माओवादी केन्द्र पनि सहमतिको नजिक छ भन्ने प्रश्न पनि कम पेचिलो छैन। किनकि वर्तमान सत्ता गठबन्धनका मुख्य डिजाइनर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हुनुहुन्छ। प्रचण्डको सहमति बिना प्रधानमन्त्री देउवाले प्रतिनिधि सभाको निर्वाचन घोषणा गर्न सक्ने सम्भावना न्यून छ। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि आगामी जेठ वा असारमा प्रतिनिधि सभाको निर्वाचन हुने सम्भावना रहेको आफ्नो पार्टी पंक्तिलाई बताउनु भएको छ। यता एमालेबाट विभाजित भएर बनेका नेकपा एकीकृत समाजवादी भने प्रतिनिधि सभाको म्याद 6 महिना बढाउनु पर्ने पक्षमा छ। प्रमुख राजनीतिक दलहरूले प्रतिनिधि सभाको चुनाव अघि स्थानीयको निर्वाचन होस् भन्ने चाहिरहेका छैनन्। प्रमुख प्रतिपक्षी दल एमाले बाहिरै वैशाखमै स्थानीय चुनाव हुनुपर्ने रटान लगाइरहेको छ। तर भित्रभित्रै प्रतिनिधि सभा निर्वाचनको पक्षमा उ रहेको छ। सत्ता गठबन्धनमा रहेका नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र मधेसवादी दल भने आगामी वैशाखमा स्थानीय चुनाव कुनै पनि हालतमा नगराउने अभियानमा छन् भन्ने कुरा स्पष्ट देखिएको छ। आखिर स्थानीय निर्वाचनसँग प्रमुख राजनीतिक दलहरू किन डराइरहेका छन्? के छ त दलका नेताहरूको स्वार्थ? प्रस्तुत छ यसै सन्दर्भमा यो अर्को चर्चा। सरसर्ती हेर्ने हो भने नेपाली कांग्रेस स्थानीय निर्वाचनको विपक्षमा जानुपर्ने कुनै कारण देखिन्न। किनकि अरू पार्टी विभाजित भएका कारण नेपाली कांग्रेसका उम्मेद्वारले चुनाव जित्ने सम्भावना प्रबल देखिन्छ। तर स्थानीय चुनाव भन्दा पहिले आम निर्वाचन हुँदा उम्मेद्वारका आकांक्षी तथा कार्यकर्ताहरूको व्यवस्थापन गर्न सहज हुने ठम्याइमा नेपाली कांग्रेसको संस्थापन पक्ष छ। पहिलो कुरा त भर्खर सम्पन्न 14 महाधिवेशन अन्तर्गतको स्थानीय अधिवेशनमा कार्यकर्ताहरू एक आपसमा चुनाव लडेको आलो घाउ बाँकी नै छ, जसका कारण स्थानीय चुनावमा अन्तर्घात हुने सम्भावना कांग्रेसको संस्थापन पक्षले देखेको छ। दोस्रो कुरा, स्थानीय तहको चुनावमा टिकट नपाउनेहरूले मोर्चाबन्दी गरी प्रतिनिधि सभाको चुनावमा बदला लिएको विगतको तीतो अनुभव कांग्रेससँग छ। प्रतिनिधि सभा चुनावमा टिकट नपाउनेहरूलाई प्रदेश सभा र स्थानीय तहको चुनावमा टिकट दिने आश्वासन बढ्न सकिने भएकाले नेपाली कांग्रेस पहिले प्रतिनिधि सभाको निर्वाचन गराउने पक्षमा छ। यसैगरी स्थानीय चुनाव पहिल्यै हुँदा माओवादी र नेकपा एकीकृत समाजवादीको वास्तविक हैसियत उजागर हुने भएकाले प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन गर्न अप्ठ्यारो पर्ने बुझाइ प्रधानमन्त्री समेत रहनुभएका कांग्रेस सभापति देउवाको छ। एमालेको स्वार्थ के छ? वर्तमान प्रतिनिधि सभाको औचित्य छैन भन्ने पुष्टि गर्नु नै एमाले अध्यक्ष केपी शर्मा ओलीको मुख्य लक्ष्य हो। आफूले 2 पटकसम्म गरेको प्रतिनिधि सभा विघटनको औचित्य साबित गर्नका लागि जुनसुकै मूल्य चुकाउन पनि ओली तयार हुनुहुन्छ। यदि म्याद भन्दा 2 महिना अघि मात्रै प्रतिनिधि सभाको निर्वाचन गरियो भने पनि एमाले अध्यक्ष ओलीको राजनीतिक जित हुनेछ। तर स्थानीय निर्वाचन टार्ने षड्यन्त्रका लागि मात्रै प्रतिनिधि सभाको अर्ली इलेक्सनको कुरा गरिएको त होइन भन्ने तर्फ भने एमाले निकै सचेत देखिन्छ। के खेल खेल्दै हुनुहुन्छ प्रचण्ड? माओवादी केन्द्रको हैसियत गत निर्वाचनभन्दा निकै तल खस्किएको कुरा सतहबाट हेर्दा पनि देखिन्छ। यदि एमालेसँग चुनाव गठबन्धन हुँदैन थियो भने माओवादी केन्द्र गत चुनावमै प्रत्यक्ष
तर्फ जम्मा 3 सिटमा खुम्चने कुरा मत परिणामले पुष्टि गरिसकेको छ। गत चुनावमा माओवादी एक्लै लडेको भए जम्मा 3 सिट हासिल गर्ने अवस्थामा थियो, तर एमालेसँग गठबन्धन गरेका कारण 33 सिट ल्यायो। तर अहिले माओवादीको अवस्था विगतको चुनाव जतिको पनि छैन। माओवादीका उल्लेख्य सांसदहरू एमाले प्रवेश गरिसकेका छन्। गत स्थानीय निर्वाचनमा माओवादी केन्द्रबाट उम्मेद्वार बनेकाहरू पनि उल्लेख्य संख्यामा एमाले प्रवेश गरिसकेका छन्। रोल्पा र रुकुम गरी 3वटा जिल्लामा बाहेक एक्लै चुनाव जित्ने ताकत माओवादी केन्द्रले अब छैन। तसर्थ माओवादी केन्द्र तालमेलको पक्षमा छ। स्थानीय तहको निर्वाचनमा तालमेलको सम्भावना कम हुन्छ। स्थानीय निर्वाचनमा माओवादीले निर्वाचनमा कतिवटा पालिकामा चुनाव जित्छ, कति मत प्राप्त गर्छ, त्यसैका आधारमा सिट संख्या दिएर कांग्रेसले प्रतिनिधि सभाको निर्वाचनमा तालमेल गर्ने हो। त्यसैले स्थानीय तहको निर्वाचन पहिले भयो भने प्रतिनिधि सभा निर्वाचनमा गठबन्धनका लागि सिट बाँडफाँड गर्दा आफ्नो बार्गेनिङ पावर घट्छ भन्ने कुरा माओवादीका अध्यक्ष प्रचण्डलाई राम्रोसँग थाहा छ। त्यसैले प्रचण्ड प्रतिनिधि सभा निर्वाचन अघि कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन होस् भन्ने चाहनुहुन्न। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको हकमा पनि माओवादी केन्द्रकै फर्मुला लागू हुन्छ। उपेन्द्र यादवको स्वार्थ। प्रतिनिधि सभामा केही सिट तथा मत ल्याउने ताकत उपेन्द्र यादव नेतृत्वको मधेसी दलले राख्छ, किनकि उहाँको पार्टीको ताकत भनेको तराईको यादव समुदाय र मुस्लिम समुदाय हो। तर स्थानीय तहको निर्वाचनमा यादव र मुस्लिमको नाराले राम्रो नतिजा दिँदैन भन्ने कुरा उपेन्द्र यादवले बुझ्नु भएको छ। डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव निकट भविष्यमै फुट्दै हुनुहुन्छ। वैशाखमा स्थानीय निर्वाचन हुने सम्भावना टर्दै। स्थानीय निर्वाचन पर धकेल्न कानुन संशोधन गर्ने तयारी। सत्तारूढ दलहरू स्थानीय निर्वाचनसँग किन डराए? स्थानीय निर्वाचन अघि आम निर्वाचनको तयारी। कहिले होला स्थानीय निर्वाचन? स्थानीय निर्वाचन विशेष द न्यूज रिभ्यू। दर्शकबिन, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। वैशाखमा स्थानीय निर्वाचन हुने सम्भावना टर्दै। स्थानीय निर्वाचन पर धकेल्न कानुन संशोधन गर्ने तयारी। सत्तारूढ दलहरू स्थानीय निर्वाचनसँग किन डराए? स्थानीय निर्वाचन अघि आम निर्वाचनको तयारी। कहिले होला स्थानीय निर्वाचन? स्थानीय निर्वाचन विशेष द न्यूज रिभ्यू।